Okay, this is the last chapter of Babylonको सबैभन्दा धनी मानिस and this chapter is about the history of Babylon. होइन, बेबिलोन के कसो थियो त भन्ने कुराहरू हामी यहाँ पढ्न गइरहेको छौँ र जस च्याप्टरको नाम छ बेबिलोनको ऐतिहासिक वर्णन। इतिहासका पानाहरूमा अझै कुनै सहर बेबिलोन जति वैभवशाली छैन। बेबिलोनको नाम सुन्ने बित्तिकै हाम्रो आँखा अगाडि सम्पत्ति र वैभवको तस्बिर आउँछ। त्यहाँ सुन र अन्य रत्नहरूको खानी थियो। यस्तो सुनेर बेबिलोन सहर गर्मी ठाउँ थियो होला। त्यहाँ जङ्गल, उब्जाउ भूमि र अन्य प्राकृतिक संसाधनहरू प्रशस्त थिए होलान् भन्ने लाग्नु स्वभावै हो। तर यो सत्य होइन। बेबिलोन त युफ्रेट्स नदीको किनारमा थियो। पहाड कटिसकेपछि समथर र माटो भएको भूमिमा थियो। त्यहाँ कुनै जङ्गल थिएन, उब्जाउ हुने भूमि पनि थिएन। त्यहाँ घर बनाउने ढुङ्गा समेत पाइन्न थियो। त्यो सहर व्यापारिक मार्गमा पनि अव्यवस्थित थिएन। त्यहाँ पानी एकदमै थोरै पर्थ्यो, जसले गर्दा किसानलाई एकदमै गाह्रो हुन्थ्यो। बेबिलोन एउटा उत्कृष्ट उदाहरण हो। त्यसले हामीलाई उपलब्ध संसाधनको प्रयोग गर्दै मानवीय क्षमताबाट महान लक्ष्य प्राप्त गर्न सकिन्छ भन्ने सन्देश दिन्छ। त्यस सहरका 2वटा संसाधन बाहेक अन्य सम्पूर्ण संसाधनहरू मानिसद्वारा बनाइएको थियो। त्यसको समृद्धि त्यहाँका नागरिकहरूको मेहनतको परिणाम थियो। बेबिलोनसँग 2वटा मात्रै प्राकृतिक साधन थिए, उर्वर भूमि र नदीको पानी। बेबिलोनका इन्जिनियरहरूले एउटा महान योजना बनाएर बाँधहरू र ठुल्ठुला नहरहरूद्वारा नदीको पानीको दिशा बदलिदिए। त्यो नहर उब्जाउ भूमिमा टाढासम्म गयो र जीवनदायी पानीले सिञ्चित गर्यो। यो इतिहासमा इन्जिनियरहरूको ठूलो कामहरूमध्ये एक थियो। उनीहरूको सिँचाइ तन्त्रको परिणामस्वरूप अभूतपूर्व उब्जाउ हुन थाल्यो। सौभाग्यले बेबिलोनको राजाहरूले साम्राज्य विस्तार र युद्ध गरेर लुटपाट गर्नमा खासै रुचि लिएनन्। हुन त त्यहाँका शासकहरूले धेरै युद्ध लडे, तर तीमध्ये अधिकांश स्थानीय थियो र अन्य देशहरूको महत्त्वाकांक्षी विजेताहरूको विरुद्धमा थियो। ती विजेताले बेबिलोनको अथाह सम्पत्तिमा आँखा गाडेका थिए। बेबिलोनका उत्कृष्ट शासकहरू इतिहासमा आफ्नो बुद्धि, आर्थिक नियोजन र न्यायका लागि विख्यात छन्। बेबिलोनको कुनै पनि राजामा पुरै संसारलाई जित्ने चाहना थिएन। संसारका रूपमा बेबिलोनको अस्तित्व अब बाँकी छैन। मानवीय शक्तिहरूले हजारौँ वर्षसम्म त्यस सहरलाई कायम राखेको थिए र त्यसको विकास गरेका थिए। उनीहरू हटेपछि सहर छिट्टै नै खण्डरमा परिणत भयो। त्यो सहरको स्थान एसियाकै सुएज नहरको 600 मिल पूर्व र पर्सियन खाडीको उत्तरमा छ। यसले अक्षांश लगभग 30 डिग्री छ, जुन अमेरिकाको युमा एरिजोनाको अक्षांश जति छ। बेबिलोनको मौसम पनि अमेरिकी सहरको जस्तै गर्मी र सुक्खा थियो। युफ्रेटस नदीको तीर कुनै समय आबाद र सिञ्चित थियो। कुनै समयमा उब्जाउ हुने त्यो ठाउँ आज बर्बाद र खण्डर भइसकेको छ। त्यहाँ बालुवाको हावा जोडले बहँदा त्यहाँको भूमि नै कम देखिन्छ। उब्जाउ खेत, विशाल सहर र त्यहाँका सम्पत्ति अब अतीतमा परिणत भइसकेका छन्। अब यहाँ अरबका केही घुमन्ते मानिसहरू मात्रै रहन्छन्। उनीहरू भेडा बाख्रा पालेर आफ्नो जीवनयापन गर्छन्। यो स्थिति लगभग 2000 वर्षदेखि चलिरहेको छ। यस मैदानको छेउमा माटोका केही ससाना पहाड पनि छन्। धेरै पहिलादेखि यात्रीहरू तिनलाई पहाड नै मान्छन्। आखिर पुरातत्त्वविदहरूको ध्यान ती पहाडमा आकर्षित भयो। त्यसको कारण थियो कहिलेकाहीँ पानी र आँधीबेहरीमा त्यहाँ भाँडा र इँटाको टुक्राहरू भेटिनु। युरोपीय र अमेरिकी सङ्ग्रहालयहरूले यसका लागि पैसा दिए। यी पहाडमा केही मिल्ने आशामा खन्न सुरु गरियो। खन्दै
गएपछि छिट्टै नै यी पहाड होइनन् बरु प्राचीन सहर हो भन्ने कुरा पत्ता लाग्यो। यसलाई सहरहरूको चिहान पनि भन्न सकिन्छ। बेबिलोन पनि तिनीहरूमध्ये एक थियो। लगभग 20 शताब्दीदेखि हावाहरूले त्यसमा मरुभूमिको धुलो हालिदिएको थियो। त्यो सहर मूलत इँटाले बनेको थियो तर माटोमा मिलिसकेको थियो। बेबिलोनको धनी सहर आज यस्तो अवस्था छ। यो माटोको पहाडमा परिवर्तन भइसकेको छ। यसको सडक, मन्दिर र घरहरूको खण्डरमाथि लागेको माटो नहटाउँदासम्म कसैलाई पनि यसको नाम थाहा थिएन। केही वैज्ञानिकहरूको मान्यताअनुसार बेबिलोन र त्यहाँका अन्य सहरहरूको सभ्यता संसारको सबैभन्दा पुरानो सभ्यता हो जसको निश्चित उल्लेख मिल्छ। यो सभ्यता लगभग 8000 वर्ष पुरानो भएको प्रमाणित भइसकेको छ। यस तिथिको निर्धारण पछाडि एक रोचक तथ्य छ। बेबिलोनका अवशेषहरूमा सूर्य ग्रहणका बारेमा एउटा वर्णन मिल्यो। आधुनिक खगोलविदहरूको यस्तो प्रकारको सूर्य ग्रहण बेबिलोनमा देखिएको समयको गणना गरे। उनीहरूले बेबिलोनको र आधुनिक क्यालेन्डरमा सम्बन्ध स्थापित गरे। यसरी 8000 वर्ष पहिला बेबिलोनमा बस्ने सुमेरवासीहरू पर्खालले घेरिएको सहरमा बस्थे भन्ने कुरा प्रमाणित भइसकेको छ। यसभन्दा पहिला सहरको अस्तित्व कति वर्षसम्म रह्यो भनेर अनुमान मात्र लगाउन सकिन्छ। रक्षा गर्ने पर्खालभित्र बस्ने मानिसहरू बर्बर थिएनन्, शिक्षित र बुद्धिमान थिए। लिखित इतिहास अनुसार उनीहरू संसारको सबैभन्दा पहिलो इन्जिनियर, खगोलविद, गणितज्ञ, फाइनान्सर्स र लिपि प्रयोग गर्ने मानिसहरू थिए। सिँचाइ तन्त्रको उल्लेख पहिले पनि गरिसकिएको छ जसले मैदानलाई कृषि स्वर्गमा रूपान्तरण गरिदिएको छ। ती नहरको अवशेष अहिले पनि भेटिन्छ। हुन त धेरै जस्तो भाग माटोले पुरिएको छ। तीमध्ये केही त 1 दर्जन घोडा एकैसाथ कुद्न सक्ने जति ठूला छन्। आकारमा कोलोरेडो र युटाको सबैभन्दा ठूलो नहरहरूभन्दा पनि ठूला छन्। मैदानको भूमि सिञ्चित गर्ने भन्दा बाहेक बेबिलोनका इन्जिनियरहरूले अर्को एउटा ठूलो योजना पूरा गरे। एक ड्रेनेज सिस्टमद्वारा उनीहरूले युफ्रेटस र टिगरिस नदीका मुहानहरूको दल जमिनको एउटा ठूलो भागबाट पानी निकालेर कृषिको उपयोगमा लगाए। युनानी यात्री र इतिहासकार हेरोडोटसले बेबिलोनको यात्रा त्यहाँको सभ्यता शिखरमा पुगेको बेला गरेका थिए। हेरोडोटस एकजना यस्ता व्यक्ति हुन् जसले लेखेको बेबिलोनको वर्णन मात्रै उपलब्ध छ। उनले सहरको चित्रात्मक वर्णन गरेका छन् र नागरिकहरूको केही असामान्य परम्पराहरूको पनि उल्लेख गरेका छन्। उनले यहाँको भूमि उल्लेखनीय उब्जाउ क्षमताको भनेर उल्लेख गरेका छन् र यसबाट फल्ने प्रचुर गहुँ तथा जौको पनि वर्णन गरेका छन्। बेबिलोनको वैभव धमिलो भइसकेको छ। यसको ज्ञान भने अहिले पनि सुरक्षित छ। यसका लागि हामी उनीहरूको रेकर्ड राख्ने तरिकाको लागि आभारी छौँ। त्यस प्राचीन युगमा कागजको आविष्कार भएको थिएन। यसको सट्टा उनीहरू गिलो माटोमा लेख्थे। पुरै लेखिसकेपछि माटोलाई आगोमा पकाइन्थ्यो र बलियो बनाइन्थ्यो। आकारमा यी मृत्युपात्र 6.8 इन्च लगभग हुन्थे। मोटाइ 1 इन्चको हुन्थ्यो। लेख्नका लागि मृत्युपात्रहरूको त्यस्तै तरिकाले प्रयोग हुन्थ्यो जसरी आज हामी कागजको प्रयोग गर्छौँ। ती मृत्युपात्रमा दन्त्य कथा, कविता, इतिहास, राजाज्ञा, देशको कानुन, सम्पत्तिको दस्तावेज र पत्रहरू समेत लेखिन्थ्यो। तिनीहरूलाई सन्देशवाहकहरूले अर्को सहरसम्म पुर्याउँथे। यी मृत्युपात्रबाट उनीहरूको अन्तरङ्ग र व्यक्तिगत कुराहरूको जानकारी पनि मिल्छ।
उदाहरणका लागि एउटा मृत्युपत्रमा व्यापारीको रेकर्ड मिल्छ। यसमा एउटा निश्चित मितिमा एकजना ग्राहकले एउटा गाई लिएर गयो र त्यसको सट्टा उसले 7 बोरा गहुँ माग्यो, जसमध्ये 3 बोरा गहुँ उसले लगिसक्यो र बाँकी 4 बोरा पछि लिएर जानेछ। सहरको भग्नावशेषमा सुरक्षित रूपमा पुरिएका लाखौँ मृत्युपत्र पुरातात्त्विकविदले भेटेका छन्। बेबिलोनको एउटा उल्लेखनीय र आश्चर्यजनक कुरा भनेको सहरको चारैतिरको विशाल पर्खाल थियो। प्राचीन मानिसहरू त्यसलाई मिस्रको पिरामिड जस्तै संसारका 7 आश्चर्यमध्ये एक मान्थे। महारानी सेमिरामिक्सलाई सहरको पहिलो पर्खाल बनाउने श्रेय दिइन्छ। यसलाई खन्ने मानिसहरूले मुख्य पर्खालको कुनै अवशेष भेटेका छैनन्। त्यसको उचाइका बारेमा पनि कुनै जानकारी प्राप्त हुन सकेको छैन। सुरुवाती लेखकहरूको वर्णनको आधारमा यसको उचाइ 50 देखि 60 फुटको बीचमा हुन सक्ने अनुमान लगाउन सकिन्छ। पर्खालमा जलाइएका इँटाहरूका प्रयोग गरिएको थियो र पानीको गहिरो खाल्डो बनाएर सुरक्षाको अतिरिक्त प्रबन्ध गरिएको थियो। पछिल्ला चर्चित पर्खालहरू लगभग 600 ईपूमा राजा नाबोपोलैजरले बनाउन सुरु गरेका थिए। उनले यति ठूलो पर्खालहरूको पुनर्निर्माणको योजना बनाएका थिए, जसलाई उनले आफ्नै पुरै जीवनकालमा पनि पूरा गर्न सकेनन्। यो काम उनका छोरा नेबुसेदनेजरले पूरा गरे, जसको नाम बाइबलको इतिहासमा पाइन्छ। यी पछिल्ला पर्खालहरूको उचाइ र लम्बाइ अविश्वसनीय थियो। विश्वसनीय सूत्रका अनुसार ती पर्खाल 160 फुट अग्ला थिए, अर्थात् लगभग कुनै आधुनिक घरको 15औं तला जति अग्ला थिए। यसको कुल लम्बाइ 11 मिलको बीचमा थियो। पर्खालको माथिल्लो भाग धेरै चौडा थियो। 6 वटा घोडाहरूको रथ त्यसमाथि सजिलै चढ्न सक्ने थियो। यस विराट तन्त्रको धेरै कम अवशेषहरू मिलेका थिए, मात्र अलिअलि टुक्राटाक्री बचेका छन्। प्रकृतिले पुरिनुभन्दा बाहेक अरबवासीहरूले अन्य ठाउँमा घरहरू बनाउनका लागि त्यहाँका इँटा निकाले। यसरी पर्खालहरू पुरै नष्ट भइसकेका छन्। बेबिलोनका पर्खालहरू लगभग हरेक विजेताका सेनाहरूले आक्रमण गरे। धेरै राजाहरूले यसलाई घेरा हाले। उनीहरूलाई प्रत्येक पटक असफलता हात पर्यो। त्यस समयका सेनाहरू कम थिए भनेर हामीले सोच्न मिल्दैन। इतिहासका अनुसार सामान्यतया 10,000 घोडा सवार, 25,000 रथ र पैदल सैनिकको 1200 समूह हुन्थ्यो। हरेक समूहमा 1000 सैनिक हुन्थे। युद्धको सामान र बाटोमा सेनाको भोजनको व्यवस्था गर्नका लागि मात्रै 2-3 वर्षदेखि तयार गर्नु पर्थ्यो। बेबिलोन सहर कुनै आधुनिक सहर जस्तो व्यवस्थित थियो। त्यहाँ सडक र पसलहरू थिए। सामान्य मानिसहरू आफ्नो सामान हाटबजारमा किनबेच गर्थे। पुजारीहरूले भव्य मन्दिरहरूमा पूजा अर्चना गर्थे। सहरभित्र पनि शाही दरबारका लागि आन्तरिक पर्खाल थियो। यसको उचाइ सहरको पर्खालभन्दा पनि धेरै अग्लो थियो। बेबिलोन निवासी कलाहरूमा निपुण थिए। तीमध्ये स्थापत्यकला, चित्रकला, बुनाइ, सुनको काम र धातुका हतियारहरू तथा कृषि उपकरणहरूको निर्माण प्रमुख थियो। उनीहरूले बनाएका कपडा र गहना कलात्मक हुन्थे। आभूषणका केही नमुना बेबिलोनको धनी नागरिकहरूको चिहानबाट मिलेका छन् र तिनलाई संसारको शीर्षस्थ सङ्ग्रहालयहरूमा प्रदर्शनमा राखिएको छ। बाँकी संसारले ढुङ्गाको चुच्चो भागको प्रयोग गरेर रुखहरू काटिरहँदा तथा त्यसको प्रयोग गरेर शिकार र युद्ध गरिरहँदा बेबिलोन निवासी धातुको हतियार, भाला र तीरहरू प्रयोग गरिरहेका थिए। बेबिलोनका मानिस चलाख, फाइनान्सियर र व्यापारी थिए। उपलब्ध प्रमाणहरूका आधारमा उनीहरू धनको मूल आविष्कारक थिए र यसको आदान प्रदान गर्थे।
यसबाहेक उनीहरू नोट र सम्पत्तिको लिखित टाइटल्सको पनि आविष्कारक थिए। बेबिलोनमा शत्रु सेनाहरू 540 वर्ष ईपूसम्म कहिल्यै पनि प्रवेश गर्न सकेनन्। पछि शत्रु सेनाहरू नगरमा प्रवेश गरे पनि पर्खाललाई जित्न सकेनन्। बेबिलोनको पतनको कथा धेरै असामान्य छ। त्यस समयका महान विजेता साइरसले बेबिलोनमाथि आक्रमण गर्ने योजना बनाए। उनी यसको अझेय पर्खालहरूलाई जित्न चाहन्थे। बेबिलोनका राजा नैबोनिङ्सका सल्लाहकारहरूले घेराबन्दी हुने बेलासम्म नपर्खन सल्लाह दिए। उनीहरूले सहर बाहिर निस्किएर साइरससँग लड्नुपर्ने सुझाव दिए। यस युद्धमा बेबिलोनको सेना पराजित भयो र उनीहरू सहर छाडेर भागे। त्यसपछि साइरस सहरको खुल्ला द्वारबाट प्रवेश गरे र कुनै प्रतिरोध बिना सहर कब्जा गरे। त्यसपछि सहरको शक्ति र प्रतिष्ठा बिस्तारै घट्दै गयो। धेरै समयसम्म यो सहर पुरानो हुँदै गयो र यसलाई हावा र आँधीबेहरीका लागि छाडियो। त्यो सहर फेरि एकपटक मरुभूमिको माटोले ढाकियो। अहिले बेबिलोन माटोमा मिलिसकेको छ। अब त्यसको पुनरुत्थान कहिल्यै हुन सक्दैन, तर सभ्यता त्यसको धेरै ऋणी छ। समयले यसको गर्व गर्न लायक पर्खालहरूलाई त माटोमा परिणत गरिदियो, तर बेबिलोनको ज्ञान आज पनि कायम नै छ। आज बेबिलोनलाई खोज्न चाहने हो भने भेटिन्छ त भेटिँदैन भन्दै यो च्याप्टर यहीँ सकिएको छ। होप यु अल इन्जोयड इट। थ्याङ्क यू फर बिङ विथ मी टिल द लास्ट। बाई बाई। र एउटा क्वेसन, के बेबिलोन साँच्चीकै थियो होला त? थियो होला भए पनि आज छैन। के होला त यसको बारेमा कमेन्ट लेख्नु त ल।